आजको इन्ट्रेस्टिङ माई अफिस टुर ब्लगमा स्वागत छ। म छु कार्यक्रम सञ्चालक लाक्पा शेर्पा, समर्पित युट्युब च्यानल टेक लाक्पाको साथमा। मलाई धेरैजना मेरा भ्युअर सब्सक्राइबर साथीहरूले भन्नुभयो तपाईँको फाइनल अफिस कस्तो भएको छ, तपाईँको सेटअप अफिसको चाहिँ ब्लग भिडियो दिनु पर्यो भनेर रिक्वेस्ट गर्नुभएको थियो। सो आजको यो भिडियो म तपाईँलाई एकदमै ओपनली देखाउने छु। मेरो युट्युबको नयाँ सेटअप अफिस कस्तो भएको छ, कस्तो कम्प्युटर छ, कस्तो ल्यापटप, कस्तो पिसी, कस्तो मोबाइल, कस्तो ट्राइपोड हैन, सबै सेटअप एकदमै भिडियोको साथमा हुनुहोस्। भिडियोले पुराभन्दा पुरा हेरेर सोसल मिडियामा सेयर पनि गर्नु होला साथीहरू। लागौँ ढिला नगरिकन आजको हाम्रो युट्युबको सेटअपतर्फ। हामीले युट्युबको इन्कमबाट नयाँ घर बनाइसकेपछि 4 कोठाको ढलाने घरभित्रै हामीले एउटा कोठा हाम्रो युट्युबको अफिसको लागि छुट्याएका थियौँ र त्यसमा फाइनली युट्युबकै इन्कमबाट त्यसमा अफिस पनि सेट गरिसकेका छौँ। सबै डिटेल आजको ब्लगमा। लागौँ हाम्रो अफिसतर्फ। हरियाली देखिन्छ है। सो अब चाहिँ साथीहरू, म यहाँनिर घरभित्र रुममा गइरहेको छु होइन। यहाँनिर चाहिँ चुक्कु लागेको छ, चुक्कुलाई खोलौँ। ढ्यान्टना। अब हामी यहाँनिर स्विच छ, यहाँ पङ्खा छ, यो स्विचमा हामी लाइट बाल्छौँ होइन। 1 लाइट बल्यो, 2 लाइट बल्यो, 3 लाइट बल्यो, 4 लाइट, 5 लाइट एन्ड 6 लाइट सबै बल्यो है तपाईँ गाइस। यसरी माथि हाम्रो यो अफिसको लाइट हो होइन। यसरी यो लाइट बलिसकेको छ र यसरी लाइट बलिसकेपछि अब हामी यहाँनिर यो बत्तीको स्विच हो, यहाँ हाम्रो ढोका छ यो होइन। हामी यसरी ढोका लगाउँछौँ, डबल चुक्कै छ। यसरी ढोका लगाइसकेपछि यो दृश्य देखिन्छ होइन। अब हामी अफिसतर्फ लाग्छौँ। यसरी तपाईँ अब झ्यालमा पर्दाहरू देख्न सक्नुहुन्छ होइन। यसरी हामीले पर्दा राखेका छौँ र यहाँनिर एउटा कुर्सी छ। यो हामीले चाहिँ नि यसमा हामी बसेर भिडियो बनाउँछौँ होइन। यो कुर्सी तपाईँ देख्दै हुनुहुन्छ, हेर्नुहोस् त गाइज। यो कुर्सीमा बसेर यो कोड लगाउँछौँ होइन। यो कोड लगाएर चाहिँ बनाउँछौँ भिडियो। अहिले चाहिँ राख्दै हामी यहाँनिर। र यो तपाईँको कुर्सी चाहिँ यसरी घुम्छ होइन, मजाले चाहिँ यो घुम्ने कुर्सीमा बस्ने ठुलो सपना थियो गाइज होइन। त्यो चाहिँ युट्युबले पुरा गरिदिएको छ। थ्याङ्क यू युट्युब भन्न चाहन्छु। हामी आजको भिडियोमा युट्युब सेटअप देखाइरहेका छौँ र यहाँ तपाईँको टेबलमाथि ढोकाको ताला राखेको छ। यहाँनिर फुल रहेको छ। यो तपाईँको एउटा क्यालेन्डर, यहाँ पनि फुल छ। यहाँ रबरहरू, इयरफोनहरू होइन। त्यसपछि यहाँनिर तपाईँको यो रेकर्डिङ गर्ने होइन भिडियो, यसमा चाहिँ मोबाइल अड्याउँछु मैले। र उतातिर तपाईँको चार्जरको बोर्ड राखेको छ होइन। यहाँ तपाईँको वाइफाई यसरी देख्न सक्नुहुन्छ। यो जुन बोतल रहेको छ यो चाहिँ हाम्रो चितवनमा कार्यक्रम हुँदाखेरि सफारीमा जाँदाखेरि चाहिँ हाम्रो कारखाना समूहले दिएको थियो होइन। र यो टेबल रहेको छ, टेबलमाथि देख्न सक्नुहुन्छ यो हाम्रो ल्यापटप जुन डेल कम्पनीको रहेको छ होइन। यो ल्यापटप अन भएको छ, हेर्नुहोस् त। यसरी यहाँ मेरो च्यानल खुलेको छ, यहाँनिर देख्न सक्नुहुन्छ यसरी होइन। यो मेरो च्यानल खुलेको छ। यसरी यो मेरो एउटा ल्यापटप खोलेको छ। त्यसपछि यतातिर आउँछ, हाम्रो यहाँनिर सिपियु रहेको छ होइन। यो माथि 2टा चस्मा पनि रहेको छ। अनि यहाँ 2वटा माउस रहेको छ। यता ल्यापटपको माउस कनेक्ट गरेको छु भने यतातिर यो पिसीको, यो हाम्रो चाहिँ पिसी हो होइन। हामीले यो पिसी नयाँ किनेका थियौँ भने यहाँ तपाईँको जुन यो ल्यापटप रहेको छ यो चाहिँ हामीले सेकेन्ड ह्यान्ड किनेका थियौँ। यहाँ तपाईँको पिसीमा चाहिँ हामीले चितवनको प्रोग्राममा वाइल्ड लाइफ ड्रामा भनेर ब्लग कारखाना समूह र WWF नेपालले सञ्चालन गरेको भिडियो जुन मैले अपलोड गरेको थिएँ मेरो नयाँ ब्लग च्यानलमा, त्यो भिडियो प्ले भइरहेको छ होइन। र यता फुल छ, स्पिकरहरू छ, पछाडि पनि फुल छ गाइज होइन। यस प्रकार चाहिँ हाम्रो यो युट्युबको सेटअप तयार भएको छ। फाइनली गाइज हाम्रो अफिसको टुर, हाम्रो सेटअप कस्तो लाग्यो तपाईँलाई? पक्कै पनि मन पऱ्यो होला भिडियो, मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गरी सब्सक्राइब गर्नु होला। यस्तै जानकारी पाउन युट्युब च्यानल टेक लाक्पालाई जसरी विगतमा माया गर्नुभयो त्यसरी नै आगामी दिनमा पनि साथ सपोर्ट दिन नभुल्नु होला।
धन्यवाद तपाईँहरू सम्पूर्णलाई आजको यो ब्लगको साथमा। म कार्यक्रम सञ्चालक लाक्पा शेर्पा बिदा चाहन्छु। हेर्दै गर्नुहोस् युट्युब च्यानल टेक लाक्पा। अर्को बसाइमा फेरि नयाँ जानकारीको साथमा आउनेछु। नमस्कार।